नेपाल एक ऐतिहासिक राष्ट्र हो। नेपाल एक बहुभाषिक, बहुधार्मिक, बहुजातिको साझा फुलबारी पनि हो, साथै सार्वभौमता सम्पन्न एक ऐतिहासिक पहिचान बोकेको राष्ट्र हो। नेपाल एक अलग्गै पहिचान, मौलिकता, भाषा, संस्कृतिको महत्व दर्शाउने विश्वको एकमात्र आशाका केन्द्रबिन्दु समेत मान्न सकिन्छ। विश्वको इतिहास फर्केर हेर्दा मानव सभ्यताको विकाससँगै सुरुवात भएका परापूर्वकालीन पहिरन, संस्कृति तथा भाषाको उत्पत्तिको विकास तथा परिमार्जनसँगै विश्वका धेरैजसो देशहरू मौलिक पहिचानलाई छाड्दै आइरहेका छन्। त्यसर्थमा पश्चिमा देशहरूमा परिवर्तनका अग्रणीय मानिन्छ। हरेक देशको आफ्नो पहिचान हुन्छ, मौलिकता, संस्कृति तथा भाषा हुन्छ। देशको प्रतिनिधित्व झण्डाले गर्दछ, त्यस्तै पहिचान पोसाकले गर्दछ। देश संक्रमणकालीन अवस्था तथा राजनीतिक अस्थिरताको कारण आर्थिक, नैतिक, सामाजिक, सांस्कृतिक विखण्डनमा गुज्रिरहेको छ। परिवर्तनका नाममा देशको पहिचान नै गुम्न लागिसकेको यथार्थ जग जाहेर छ। विदेशी संस्कृतिको आगमनसँगै भाषा, पोसाक, कला, संस्कृतिको मजाक उडिरहेको छ। नेपाल एक छुट्टै पहिचान बोकेको देश भनेर विश्वभरि चिनिन्थ्यो भने आजको समयमा नेपाल परजीवी तथा परनिर्भर राष्ट्र भनी चिनिन थालेको छ। कुनै समय नेपालको संस्कृति तथा पहिरन र रहनसहन हेर्नका लागि विदेशी पर्यटकको आगमनको केन्द्रबिन्दु नेपाल थियो। अहिले त्यो प्रभाव दिन प्रतिदिन घट्दो छ। हाम्रा पोसाक सांस्कृतिक पाश्चात्यकरण हुँदै गइरहेकोमा कुनै द्विमत छैन। देशको प्रतिनिधित्व गर्ने विश्वभरि अलग्गै पहिचान रहेको दौरा सुरुवाल टोपीलाई अनेकौँ आन्दोलन र तन्त्रका नाममा मन परितन्त्र गरी महत्त्व र गरिमालाई निलाम गरियो र गलामा टाई र शरीरमा कोट लगाई परिवर्तनको ढोङ देखाइयो। देशको शान तथा पहिचानमा पोसाकको ठूलो मान्यता हुन्छ। पोसाकले शरीर ढाक्ने मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पहिचानको सङ्केत समेत गर्दछ। हरेक देशको झण्डासँगै पोसाक पनि हुने गर्दछ। अति विकसित देशहरू पनि आफ्नो पहिचान तथा सभ्यता संस्कृतिलाई विश्वभरि नौलो, पृथक तथा गरिमामय बनाउन चाहन्छन्। विकास एउटा पाटो हो भने पहिचान अर्को पाटो हो। विकास आवश्यक छ, तर पहिचान बिनाको विकासको कुनै अर्थ हुँदैन। विश्वमा नेपालभन्दा कैयौँ धनवान, शक्तिशाली तथा विकसित देशहरू छन् जो आफ्नो पहिचान पोसाकबाट गराउँछन्। नेपाल विश्व नजरमा स्वाभिमानले बाँचेको शिरमा सगरमाथा र हृदयमा गौतम बुद्ध बोकेको गर्भीयता र सार्वभौमता सम्पन्न विविध धर्म, संस्कृति र परम्परा बोकेको देश हो। विकासमा गति लिन नसके पनि संसारमा नेपाल पृथक पहिचान बोकेको स्वतन्त्र देशको रूपमा हेरिन्छ। तर हामी हाम्रो संस्कृतिलाई बोझ सम्झन थालिसकेका छौँ। पहिचान बेचेर, स्वाभिमान बेचेर विकास र परिवर्तन आए पनि आत्मसम्मान कहिल्यै आउन सक्दैन। आत्मसम्मानलाई विश्वको कुनै पैसाले किन्न नसके जस्तै नेपालको स्वाभिमान र पहिचानलाई कसैले गिराउन सक्दैन भन्नेमा हामी विश्वस्त हुनुपर्छ। र यही पहिचानलाई विश्व सामु पुर्याउनका लागि पनि राष्ट्रिय पोसाक आवश्यक छ। तर के तपाईँलाई थाहा छ, यो राष्ट्रिय पोसाक, दौरा सुरुवाल टोपी, यो जो कुरा छ यसको विषयमा थोरै रोचक ढङ्गले यहाँ प्रस्तुति दिन गइराखेका छौँ। भिडियोमा अन्तिमसम्म बनिराख्नु होला। जस्तो उदाहरणको लागि हामीले भन्छौँ, सरले दाउरा सुरुवाल लगाउनु भएको छ। दाउरा सुरुवालको हामी स्रोत खोज्यौँ भने यो मैथिली कल्चर, विद्यापतिले यस्तो लगाएका हौ, थारूहरूले यस्तै लगाउँछन्। तर आज हामी के भन्छौँ भने यो हाम्रो ड्रेस होइन, बाहुन छेत्रीको, बाहुन छेत्रीको ड्रेसै होइन। बाहुन छेत्रीको ड्रेस त चाहिँ के हो भने धोती नै हो, जस्तो तराईमा धोती लगाउँछन् त्यही नै हो। मर्दाखेरि पनि धोती, पूजा गर्दा पनि धोती, जन्मदाखेरि धोती। तर हामीले एउटा कुरा के हो भने यो कस्तो प्रचारको प्रचार भयो भने हामी यसलाई बहसै गर्न सकेनौँ, राम्रा कुरा मतलब हामीले चाहिँ समाजमा ल्याउन सकेनौँ। अहिले चाहिँ के छ भने निगेटिभ एटिच्युड हरेक कुरामा यति भइसकेको छ कि हामीले निगेटिभ कुरा भन्यो, कसैलाई गाली गऱ्यो भने एकदमै राम्रो हुन्छ, र हामीले कसैलाई प्रशंसा र राम्रो कुराहरू गर्न थाल्यो भने यसले केही पाउनुको लागि चाहिँ यो चाहिँ गरेछ, यो चम्चा रहेछ, फलानो रहेछ भने भन्ने जस्तो छ।
तर म फेरि एउटा निवेदन गर्न चाहन्छु भने नेपालका मैथिली बेल्ट होस् भोजपुरी हो अप्ती बेल्ट हो त्यो त धेरै पहिलादेखि चाहिँ नेपालको एउटा चाहिँ राज्य हो। यहाँ तपाईँहरूमाझ हामी लगभग चार वर्ष अगाडिको एउटा समय थियो जुन समय भनौँ एपी वान टेलिभिजनमा 14 जनवरी 2019 दिन डाक्टर जगमान गुरुङ र प्रोफेसर लालबाबु यादव हाम्रो टिकाराम सहयात्रीको एउटा प्रोग्राममा दौरा सुरुवाल मिथिलाको पोसाक हो भन्ने भनाइ आयो। यो भनाइको पछाडि लजिक वा अर्थ के हो यो बुझ्न जरुरी देखिन्छ। त्यसकारण अब यो सानो क्लिप हेर्नुहोस् र त्यसपछि आफै निर्णय गर्नुहोस् दौरा सुरुवाल मिथिलाको पोसाक हो वा होइन। जसलाई हामी नेपाली पोसाक भन्छौँ, राष्ट्रिय पोसाक भन्छौँ, त्यो राष्ट्रिय पोसाक अरू कहीँबाट लिएको होइन वा उसको सोर्स अरू कुनै ठाउँ खोज्न जानु पर्दैन। यसको लागि मिथिलाबाटै त्यो सोर्स आएको हो या त्यो साभार गरिएको हो भन्ने कुरा प्रमाणित हुन्छ वा हुँदैन, त्यसको लागि यो सानो क्लिपमा तपाईँ हेर्नुहोस् र आफै निर्णय गर्नुहोस्। नेपाल एक ऐतिहासिक राष्ट्र हो। नेपाल एक बहुभाषी, बहुधार्मिक, बहुजातिको साझा फुलबारी पनि हो, साथै सार्वभौमता सम्पन्न एक ऐतिहासिक पहिचान बोकेको राष्ट्र हो। नेपाल एक अलग्गी पहिचान, मौलिकता, भाषा, संस्कृतिको महत्त्व दर्शाउने विश्वको एकमात्र आशाका केन्द्रबिन्दु समेत मान्न सकिन्छ। विश्वको इतिहास फर्केर हेर्दा मानव सभ्यताको विकाससँगै सुरुवात भएका परापूर्वकालीन पहिरन, संस्कृति तथा भाषाको उत्पत्तिको विकास तथा परिमार्जनसँगै विश्वका धेरैजसो देशहरू मौलिक पहिचानलाई छाड्दै आइरहेका छन्। त्यसर्थमा पश्चिमा देशहरूमा परिवर्तनका अग्रणीय मानिन्छ। हरेक देशको आफ्नो पहिचान हुन्छ, मौलिकता, संस्कृति तथा भाषा हुन्छ। देशको प्रतिनिधित्व झण्डाले गर्दछ, त्यस्तै पहिचान पोसाकले गर्दछ। देश संक्रमणकालीन अवस्था तथा राजनीतिक अस्थिरताको कारण आर्थिक, नैतिक, सामाजिक, सांस्कृतिक विखण्डनमा गुज्रिरहेको छ। परिवर्तनका नाममा देशको पहिचान नै गुम्न लागिसकेको यथार्थ जग जाहेर छ। विदेशी संस्कृतिको आगमनसँगै भाषा, पोसाक, कला, संस्कृतिको मजाक उडिरहेको छ। नेपाल एक छुट्टै पहिचान बोकेको देश भनेर विश्वभरि चिनिन्थ्यो भने आजको समयमा नेपाल परजीवी तथा परनिर्भर राष्ट्र भनी चिनिन थालेको छ। कुनै समय नेपालको संस्कृति तथा पहिरन र रहनसहन हेर्नका लागि विदेशी पर्यटकको आगमनको केन्द्रबिन्दु नेपाल थियो। अहिले त्यो प्रभाव दिन प्रतिदिन घट्दो छ। हाम्रा पोसाक सांस्कृतिक पाश्चात्यकरण हुँदै गइरहेकोमा कुनै दुईमत छैन। देशको प्रतिनिधित्व गर्ने विश्वभरि अलग्गै पहिचान रहेको दौरा सुरुवाल टोपीलाई अनेकौँ आन्दोलन र तन्त्रका नाममा मन परितन्त्र गरी महत्त्व र गरिमालाई निलाम गरियो र गलामा टाई र शरीरमा कोट लगाई परिवर्तनको ढोङ देखाइयो। देशको शान तथा पहिचानमा पोसाकको ठूलो मान्यता हुन्छ। पोसाकले शरीर ढाक्ने मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पहिचानको सङ्केत समेत गर्दछ। हरेक देशको झण्डासँगै पोसाक पनि हुने गर्दछ। अति विकसित देशहरू पनि आफ्नो पहिचान तथा सभ्यता संस्कृतिलाई विश्वभरि नौलो, पृथक तथा गरिमामय बनाउन चाहन्छन्। विकास एउटा पाटो हो भने पहिचान अर्को पाटो हो। विकास आवश्यक छ, तर पहिचान बिनाको विकासको कुनै अर्थ हुँदैन। विश्वमा नेपालभन्दा कैयौँ धनवान, शक्तिशाली तथा विकसित देशहरू छन् जो आफ्नो पहिचान पोसाकबाट गराउँछन्। नेपाल विश्व नजरमा स्वाभिमानले बाँचेको शिरमा सगरमाथा र हृदयमा गौतम बुद्ध बोकेको गर्भीयता र सार्वभौमता सम्पन्न विविध धर्म, संस्कृति र परम्परा बोकेको देश हो। विकासमा गति लिन नसके पनि संसारमा नेपाल पृथक पहिचान बोकेको स्वतन्त्र देशको रूपमा हेरिन्छ। तर हामी हाम्रो संस्कृतिलाई बोझ सम्झन थालिसकेका छौँ। पहिचान बेचेर, स्वाभिमान बेचेर विकास र परिवर्तन आए पनि आत्मसम्मान कहिल्यै आउन सक्दैन। आत्मसम्मानलाई विश्वको कुनै पैसाले किन्न नसके जस्तै नेपालको स्वाभिमान र पहिचानलाई कसैले गिराउन सक्दैन भन्नेमा
हामी विश्वस्त हुनुपर्छ र यही पहिचानलाई विश्व सामु पुर्याउनका लागि पनि राष्ट्रिय पोसाक आवश्यक छ। तर के तपाईँलाई थाहा छ यो राष्ट्रिय पोसाक दौरा सुरुवाल टोपी यो जो कुरा छ यसको विषयमा थोरै रोचक ढङ्गले यहाँ प्रस्तुति दिन गइराखेका छौँ। भिडियोमा अन्तिमसम्म बनिराख्नु होला। जस्तो उदाहरणको लागि हामीले भन्छौँ सरले दाउरा सुरुवाल लगाउनु भएको छ, दाउरा सुरुवालको हामी स्रोत खोज्यौँ भने यो मैथिली कल्चर विद्यापतिले यस्तो लगाएका हौ, थारूहरूले यस्तै लगाउँछन्। तर आज हामी के भन्छौँ भने यो हाम्रो ड्रेस होइन, बाहुन छेत्रीको बाहुन छेत्रीको ड्रेसै होइन। बाहुन छेत्रीको ड्रेस त चाहिँ के हो भने धोती नै हो, जस्तो तराईमा धोती लगाउँछन् त्यही नै हो। मर्दाखेरि पनि धोती, पूजा गर्दा पनि धोती, जन्मदाखेरि धोती। तर हामीले एउटा कुरा के हो भने यो कस्तो प्रचारको प्रसार प्रचार भयो भने हामी यसलाई बहसै गर्न सकेनौँ, राम्रा कुरा मतलब हामीले चाहिँ समाजमा ल्याउन सकेनौँ। अहिले चाहिँ के छ भने निगेटिभ एटिच्युड हरेक कुरामा यति भइसकेको छ कि हामीले निगेटिभ कुरा भन्यो, कसैलाई गाली गर्यो भने एकदमै राम्रो हुन्छ, र हामीले कसैलाई प्रशंसा र राम्रो कुराहरू गर्न थाल्यो भने यसले केही पाउनुको लागि चाहिँ यो चाहिँ गरेका छ, यो चम्चा रहेछ, फलानु रहेछ भने भन्ने जस्तो छ। तर म फेरि एउटा निवेदन गर्न चाहन्छु भने नेपालका मैथिली बेल्ट होस्, भोजपुरी हो, अप्ती बेल्ट हो, त्यो त धेरै पहिलादेखि चाहिँ नेपालको एउटा चाहिँ राज्य हो। यहाँ तपाईँहरूमा आज हामी लगभग चार वर्ष अगाडिको एउटा समय थियो जुन समय भनौँ एपी वान टेलिभिजनमा 14 जनवरी 2019 दिन डाक्टर जगमान गुरुङ र प्रोफेसर लालबाबु यादव हाम्रो टिकाराम सहयात्रीको एउटा प्रोग्राममा दौरा सुरुवाल मिथिलाको पोसाक हो भन्ने भनाइ आयो। यो भनाइको पछाडि लजिक वा अर्थ के हो यो बुझ्न जरुरी देखिन्छ। त्यसकारण अब यो सानो क्लिप हेर्नुहोस् र त्यसपछि आफै निर्णय गर्नुहोस् दौरा सुरुवाल मिथिलाको पोसाक हो वा होइन। जसलाई हामी नेपाली पोसाक भन्छौँ, राष्ट्रिय पोसाक भन्छौँ, त्यो राष्ट्रिय पोसाक अरू कहीँबाट लिएको होइन वा उसको सोर्स अरू कुनै ठाउँ खोज्न जानु पर्दैन। यसको लागि मिथिलाबाटै त्यो सोर्स आएको हो या त्यो साभार गरिएको हो भन्ने कुरा प्रमाणित हुन्छ वा हुँदैन, त्यसको लागि यो सानो क्लिपमा तपाईँ हेर्नुहोस् र आफै निर्णय गर्नुहोस्।